नेपालको सन्दर्भमा भन्ने हो भन्दाखेरि थुप्रै पत्रकारहरू मारिनु भएको छ, उहाँको उहाँको घरमा बिचल्ली छ र त्यस्ता पत्रकारहरू जो मारिनु भएको छ, जो बेपत्ताउनु भएको छ, उनी त्यो घटनाहरूको राज्यले अनुसन्धान गरेर दोषीहरूलाई खोजी गरेर कानुनी दायरामा ल्याउनु पर्यो। यति भइसकेपछि यसले दण्डहीनता कम गर्न केही न केही सघाउँछ। यो पत्रकारको कुरा हामीले गऱ्यौँ, पत्रकारभन्दा बाहेकका सन्दर्भमा पनि यो कुरा लागू हुन्छ। विस्तृत रूपमा विचारका त अभिव्यक्ति स्वतन्त्रताका पक्षपातीहरू र आम व्यक्तिहरूमा पनि कुनै न कुनै किसिमले दण्डहीनताको अवस्थाले गर्दा एउटा अन्यको अवस्था सृजना गरेको छ। त्यसको अन्त्य गर्न राज्य सकारात्मक देख्नु पर्दछ।